नेपाली प्रजातान्त्रिक आन्दोलनका युग पुरुष बीपी कोइरालाको स्मृति दिवस मुलुकभर मनाइरहँदा उनकै भावनासँग जोडिएको विराटनगर स्थित कोइराला निवास भने खण्ड खण्ड पारेर बेचबिखनको होडमा परेको छ। मुलुकको सार्वभौम सत्ता जनतामा निहित गर्ने आन्दोलनमा आफ्नो सम्पूर्ण जीवन उत्सर्ग गरेका बीपीले यसै घरबाट आन्दोलनको शङ्खनाद गर्थे। कार्यकर्ताहरूले दुःख सुखको आश्रय पाउँथे। दुःख पीडा पाएकाहरू आश्वासनको मलहम लगाएर कार्यक्षेत्रमा जुट्थे। आन्दोलनमा शहादत पाउनेका परिवारहरूको हेरविचार यहीँबाट हुन्थ्यो। यही घर हो जसले सहोदर तीन दाजुभाइलाई मुलुकको प्रधानमन्त्री बनाउने संस्कार पनि दियो। बाबु पुस्ताको अन्त्यसँगै छोरा पुस्ताले त्यही निवासलाई अंशबण्डाका नाममा इतिहासको त्यो धरोहर चोक्टा चोक्टा बनाएका छन्। उनीहरूको यो दुष्कर्म कार्यकर्ताहरूका लागि सुल बराबर भएको छ। प्रजातन्त्रका भक्तहरूको पुण्यथलो सुनसान बनेको छ। जग्गालाई लिएर भएको हानाथापका कारण अहिले कोइराला निवासमा आउने पुराना कार्यकर्ताहरूको उपस्थिति पातलिएको, वर्षौंदेखि निवासमा सहयोगीको भूमिका निभाउँदै आएकी उमा शर्मा बताउँछिन्। पहिलेको कार्यकर्तामा चाहिँ निस्वार्थ त्यागको भावना हुन्छ, उनीहरूलाई केही खोजी गरेको हुँदैन होइन। अब उहाँहरू आउनुहुन्छ, बस्नुहुन्छ, अब मान मर्यादा पनि उहाँले गर्नुहुन्छ, पाउनुहुन्छ, माया पनि गर्ने छ, सबै चिज छ। अब अहिलेको जुन जेनेरेसन छ, कामको बेलामा आउने छ होइन, कसै त्यसै आएर भेट्ने भने भन्ने कुरा त आउनुहुन्छ, नआउने होइन, आउनुहुन्छ। तर त्यस्तो भिडभाड पनि हुन्छ, अब जस्तो अहिले भिडभाड भएन, यति भिडलाई पनि एउटा घरमा भिडै भन्नु मान्नुपर्छ, हुन्छ आउनेछ। त्यस्तो साह्रै शून्य भएर त्यस्तो खाली होइन, छैन, यो घर मैले महसुस गरेको छैन खाली। बिपी कोइरालाको अंशमा रहेको आठ कट्टा छ धुर जग्गा छोराहरू प्रकाश कोइराला, श्रीहर्ष कोइराला, शशाङ कोइराला तथा छोरी चेतनाले तीन वर्ष अघि 5 करोडमा विराट आवास सेवालाई बेचेका थिए। आवास कम्पनीले सो जग्गामा अहिले भव्य महल बनाइसकेको छ। कोइरालाका सन्तानले आफ्नो अंशमा परेको विराटनगरको कोइराला निवासको जग्गा बिक्री गर्ने भएपछि तत्कालीन समयमा मोरङ काङ्ग्रेसले सो कार्यको विरोध समेत गरेको थियो। कोइराला निवासको ऐतिहासिकता बचाउन पार्टी तथा सरकारले जग्गामा संग्रहालय बनाउनु पर्ने मोरङ काङ्ग्रेसका सभापति एवं सभासद अमृत अर्याल बताउनुहुन्छ। हामीले रोक्न सक्दैनौँ त्यो जमिनलाई बिक्री गर्नबाट, मलाई पनि व्यक्तिगत रूपले लान्छना लाग्यो, त्यो प्राइभेट प्रपर्टी हो, अहिले पनि हामी अब बिपीको सन्दर्भमा अब आज हाम्रो केन्द्रीय नेताहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि यसलाई फेरि सोचेर राष्ट्रले चाहिँ यसलाई त्यसलाई